शक्तिशाली परमेश्वर सृष्टिकर्ता चाँडै आइरहेछन् बाटो बनाई आधी भूमारीमा सर्वभौमिक शक्तिशाली परमेश्वर सृष्टिकर्ता चाँडै आइरहेछन् बाटो बनाई आधी भूमारीमा भूमण्डलमा जलमण्डलमा वायुमण्डलमा उहाँको सामर्थ्य आवाज सुनिन्छ चुप लाग शान्त हो चुप लाग शान्त हो समुद्रमा छालले जीवन डुङ्गा बजारिँदा बादल फाटी दर्केर वर्षा बर्सन्दा बाढी भलाई घरमा बजारिँदा जीवन अब नष्ट होला झै डर र त्रासले भरिएर विश्वास डगमगिँदा जीवन अब नष्ट होला झै डर र त्रासले भरिएर विश्वास डगमगिँदा परमेश्वरको प्रतापी आवाज सुनिन्छ म हुँ न डराऊ ढाडस बाँध म हुँ न डराऊ ढाडस बाँध सर्वभौमिक शक्तिशाली परमेश्वर सृष्टिकर्ता चाँडै आइरहेछन् बाटो बनाई आधी भूमारीमा सर्वभौमिक शक्तिशाली परमेश्वर सृष्टिकर्ता चाँडै आइरहेछन् बाटो बनाई आधी भूमारीमा ल सबैलाई प्रेमी जय मसीह जतिजना तपाईहरु सेवकाईको लागि अब आइसक्नु भएको छ हामी प्रभु यीशु मसीहको प्रेमी नाममा हामी तपाईहरुलाई स्वागत गर्छौं अनि प्रभुको दासहरु पनि विभिन्न मण्डलीमा जो जिम्मेवारीहरु हुनुहुन्छ प्रभुको सेवकहरु उहाँहरु पनि हामीले अनलाइनमा देख्दै छौं अनि तपाईहरुको उपस्थितिले पनि हामी अति नै आनन्दित भएका छौं हामी प्रभुलाई धन्यवाद दिन्छौं अब हामी यो दिउँसो पखको सेवकाई अझ दुईटा सेवा रहेको छ अब हामी सुरु गर्न लागेका छौं
त अब हामी स्तुति गाइकन हामी यो सेवालाई हामी सुरु गर्नेछौँ। त प्रभुले हामीलाई सहायता गरेका हुन्। प्रभुको दास काका सम्मलाई त्यहाँ हुनुहुन्छ होइन, काका त्यहाँ लाइनमा हुनुहुन्छ प्रभुको दास। उहाँले केही गीतहरू कुन चाहिँ गाउनुपर्ने हामीलाई काका? ओके, गीत गाउँ एउटा। हजुर काका, हजुर जेमिसी। हेलो, कुन गीत गाउनुपर्छ भन्दाखेरि हेलो, यस म सुन्दैछु, तपाईँहरू मेरो सुन्नुहुँदैछ? काका ए कुन चाहिँ गीत गाउँ? यीशु हुन्छ कान मेरा, सुन्छ यीशु हुन्छ कान। यो कति रहेछ नम्बर? यीशु हुन्छ कान मेरा। आजको यो ल सुन्नुभयो होला। हामी ठुलो सियोनको 209 नम्बर गीत गाइकन अब यो सेवकालाई सुरु गर्नेछौँ। यीशु हुन् चट्टान मेरा, बेसहारा का सहारा, निसहाय भया आश्रय खोज्दा, प्रभु बन्छन् आश्रय सदा, निसहाय भया आश्रय खोज्दा, प्रभु बन्छन् आश्रय सदा। आँधी बतास उभरीमा डगमगिन्छ जीवन जहाज, आँधी बतास उभरीमा डगमगिन्छ जीवन जहाज। ठोकिँदा यो पगपगमा हुन्छु निराश, त्यस क्षणमा छोड्छन् साथीले सारा हिम पारी, रहन्छन् प्रभु मात्र करुणा छहारी। छोड्छन् साथीले सारा हिम पारी, रहन्छन् प्रभु मात्र करुणा छहारी। यीशु हुन् चट्टान मेरा, बेसहारा का सहारा, निसहाय भया आश्रय खोज्दा, प्रभु बन्छन् आश्रय सदा,
निसहाय भया श्रेय खोज्दा प्रभु वञ्चना आश्रय सदा जीवनका कटु क्षणमा रोदनमय तिक्त पलमा जीवनका कटु क्षणमा रोदनमय तिक्त पलमा दण्ड प्राणले हार खाँदा भन्छन् प्रभु अरे सदा घायल म आउँछु मेरा प्रभु कहाँ तत्काल शीतलता पाउँछु नै मा घायल म आउँछु मेरा प्रभु कहाँ तत्काल शीतलता पाउँछु नै मा यीशु हुन्छ चट्टान मेरा निसहारा का सहारा निसहाय भया श्रेय खोज्दा प्रभु वञ्चना आश्रय सदा निसहाय भया श्रेय खोज्दा प्रभु वञ्चना आश्रय सदा भरोसामा राख्छु उनमा प्रत्येक मेरो समस्यामा भरोसामा राख्छु उनमा प्रत्येक मेरो समस्यामा प्रभु बाहेक अरू छैन शक्तिशाली उद्धार गर्न धन्य हो त्यो व्यक्ति राख्ने भरोसा मानेर यसुलाई आदर सर्वदा धन्य हो त्यो व्यक्ति राख्ने भरोसा मानेर यसुलाई आदर सर्वदा यीशु हुन्छ चट्टान मेरा बेसहारा का सहारा निसहाय भया श्रेय खोज्दा प्रभु वञ्चना आश्रय सदा निसहाय भया श्रेय खोज्दा प्रभु वञ्चन आश्रय सदा हिन्दी गीत गाइदेऊ न हेलो दुनिया की सबै अझै समय छ गाउने समय अहिले अलिकति छ अब टिमसँगै समय अहिले अलिकति भएको खण्डमा टिमसँग तपाईँ तपाईँले टिमसँग छैन होला हामी थीम सङ गाउनेछौँ। अहिलेसम्म हामी आशा गर्छौँ प्रायः सबैले सिक्नु भएको होला। तपाईहरुकोमा सुने अनुसार प्रायले यो गीतको शब्दहरूलाई प्राप्त गरेर
प्रिन्ट पनि गर्नुभयो भनेर सुनेका थियौँ। एकदम हामीले उत्साह पाएका छौँ। त हामी यो गीतलाई गाउनेछौँ। सर्वभौमिक शक्तिशाली परमेश्वर सृष्टिकर्ता चाँडै आइरहेछन् बाटो बनाई आदि भूमरीमा। सर्वभौमिक शक्तिशाली परमेश्वर सृष्टिकर्ता चाँडै आइरहेछन् बाटो बनाई आदि भूमरीमा। भूमण्डलमा जलमण्डलमा वायुमण्डलमा उहाँको सामर्थ्य आवाज सुनिन्छ। चुप लाग शान्त हो, चुप लाग शान्त हो। ठुलो आधी तेज बतास समुद्रमा छालले जीवन डुङ्गा बजारिँदा बादल फाटी दर्केर वर्षा बर्सन्दा बाढी आई घरमा बजारिँदा जीवन अब नष्ट होला झै डर र त्रासले हरिएर विश्वास डगमगिँदा। जीवन अब नष्ट होला झै डर र त्रासले भरिएर विश्वास डगमगिँदा। परमेश्वरको प्रतापी आवाज सुनिन्छ। म हुन डराउ ढारस बाधा, म हुन डराउ ढारस बाधा। सर्वभौमिक शक्तिशाली परमेश्वर सृष्टिकर्ता चाँडै आइरहेछन् बाटो बनाई आदि भूमरीमा। सर्वभौमिक शक्तिशाली परमेश्वर सृष्टिकर्ता चाँडै आइरहेछन् बाटो बनाई आदि भूमरीमा। भूमण्डलमा जलमण्डलमा वायुमण्डलमा उहाँको सामर्थ्य आवाज सुनिन्छ। चुप लाग शान्त हो, चुप लाग शान्त हो। दुष्टताले समुद्रमा छाल उठाउँदा शान्त कहिले रहन सक्दैन। हिलो र माटो उर्ली आए झै दुष्टलाई हृदयमा शान्ति कहिले हुँदैन। आफ्नो मन फर्काए प्रभुतिर जो दुष्टको मृत्युमा हुनुहुन्न प्रसन्न। आफ्नो मन फर्काए प्रभुतिर जो दुष्टको मृत्युमा हुनुहुन्न प्रसन्न।
शान्ति दाताको प्रेममय आवाज सुनिन्छ तिम्रो पाप क्षमा भो शान्तिसित जाऊ तिम्रो पाप क्षमा भो शान्तिसित जाऊ सर्वभौमिक शक्तिशाली परमेश्वर सृष्टिकर्ता चाँडै आइरहेछन् बाटो बनाई आधी भूमरीमा सर्वभौमिक शक्तिशाली परमेश्वर सृष्टिकर्ता चाँडै आइरहेछन् बाटो बनाई आधी भूमरीमा भूमण्डलमा जलमण्डलमा वायुमण्डलमा उहाँको सामर्थ्य आवाज सुनिन्छ चुप लाग शान्त हो चुप लाग शान्त हो महामारी अनि कालयुद्ध र तरवार अति नै भयावह परिस्थितिमा हृदय विचार विचलित बनाउने कोलाहल अस्तव्यस्तताको वातावरणमा समाजलाई मात गर्ने परमेश्वरको शान्तिले रक्षा गर्छ हामीलाई जीवनमा समाजलाई मात गर्ने परमेश्वरको शान्तिले रक्षा गर्छ हामीलाई जीवनमा ख्रिस्टको अजीब शान्तिको आवाज सुनिन्छ तिमीलाई म छोड्दिन त्याग्दिन तिमीलाई म छोड्दिन त्याग्दिन सर्वभौमिक शक्तिशाली परमेश्वर सृष्टिकर्ता चाँडै आइरहेछन् बाटो बनाई आधी भूमरीमा सर्वभौमिक शक्तिशाली परमेश्वर सृष्टिकर्ता चाँडै आइरहेछन् बाटो बनाई आधी भूमरीमा भूमण्डलमा जलमण्डलमा वायुमण्डलमा उहाँको सामर्थ्य आवाज सुनिन्छ चुप लाग शान्त हो चुप लाग शान्त हो र अब हामी फेरि दोस्रो आफ्टरनुन सेवामा जुटिरहेछौँ हो र हामी विश्वासीलाई चाहिँ विभिन्न संसारको छोरछोरमा बस्नुभएका जनहरू छन्
फेरि पनि यस युकाइमा जोड्न आइदिनुहोस् भन्ने हामी अनुरोध गर्छौं। अब हामी विशेष प्रार्थना गर्छौं। सायद हाम्रो माझमा कालेबुङका हाम्रो वयोवृद्ध दास पेम्बाबाट हुनुहुन्छ कि हामीले उहाँलाई रिक्वेस्ट गरेको थियौं अघि, सायद उहाँ अनलाइन रहनुहुन्छ भने उहाँले यो सुरुको प्रार्थनामा अगुवाई गरिदिनु पर्यो। हामी प्रार्थना गरौँ। हाम्रो प्रेमी दयालु प्रभु, मेरो दिनभरि नम्र भई सर्वप्रथम विशेष तपाईँलाई नै हामी हार्दिक धन्यवाद चढाउँछौँ। गान्तोकको 3 दिनको सोमबारदेखि आजको दिनसम्म जो स्पेसल मिटिङ भयो, त्यसदेखि यस घडीसम्म तपाईँको जति आशिष रहे, विश्वासीहरूले धेरै वचनहरू पाउन सक्यो अनलाइनमा भए पनि। हामी तपाईँलाई धन्यवाद मान्छौँ र आज गान्तोकबाट जुन प्रकारले आयोजित गरेको यो सेवामा तपाईँले भारी आशिष दिनुभयो। प्रार्थना चाहिँ गरेको ममा विश्वास गरिकन यहाँसम्म तपाईँले वचन पुर्याउनुमा सहायता गर्नुभयो। जुन क्रममा भइकन विशेष गरिकन अब तपाईँले फेरि पनि अब प्रार्थना साथ यो सुरु गरिँदैछ। अब तपाईँले भारी आशिष दिनुहोस्। आफ्नो दासहरूलाई फेरि आत्मामा नयाँ प्रकारले तयार गरेर विषय गरिकन वचन पुर्याउनुमा अब यो आखिरी हो। अझै भारी आशिष तपाईँले दिने काम तपाईँले गर्नुहोस्। जसले उल्टा गर्छ उहाँलाई ठिक उल्टा गर्नुमा सहायता गर्नु। सम्पूर्ण अब आज सेवकाईमा सुरुदेखि आखिरीसम्मको सेवकाईमा तपाईँको उपस्थितिमा सबै मण्डलीका जति अनलाइनमा हेरिरहेका छन् उहाँले सबले आशिष पाउन सकेको धन्यवाद सहित अन्धकारको शक्तिलाई सामर्थ्य नाम भन्दै यिनको प्रार्थना धन्यवाद सहित चढाउँछौँ। तपाईँकै महिमाको लागि सुनिकन ग्रहण गर्नुहोस्। अब हामी आफ्नो सेवकले प्रार्थना गरिदिनु भयो। हामी रुकदासलाई हामी धन्यवाद चढाउँछौँ र अब सबैजना सायद अनलाइनको सेवामा जोडिसक्नु भएको होला हामी विश्वास गर्छौँ। र आजको यो आफ्टरनुनको सेवकाई बाइबल स्टडी 3 पनि छ। हाम्रो रुकदास आइजक तिमोथी सिङ्गापुरले यहाँले गर्नुहुन्छ भनेदेखि ब्रदर राजाले यसलाई उल्टा गर्नुहुन्छ। अब यो सेवकाको भार हामी ब्रदर आइजक तिमोथीलाई हामी दिन्छौँ। उहाँले स्पष्ट साथमा हाम्रो नेपाली बुझ्नुहुन्छ। तपाईँलाई प्रभु येशू मसीहमा प्रेमी जय मसीह। प्रभु येशू मसीहको नाममा प्रियजनहरूलाई प्रेमी जय मसीह। Come, let us turn to our theme verse, that is Mark's Gospel, chapter 4 and verse 39. Let us read, and then from there we can start. आउनुहोस् त हाम्रो आधार पद मर्कुस 4 अध्यायको 39 पदमा हामी आउँ अनि यो पदलाई पढिकिन हामी वचन सुरु गरौँ। अनि उहाँ उठ्नुभयो र बतासलाई हकार्नुभयो अनि समुद्रलाई भन्नुभयो, चुप लाग, शान्त हो, अनि बतास थामियो र एकदमै शान्त भयो। Let us look unto the Lord in word of prayer very briefly. अनि छोटो हामी प्रार्थना गरौँ प्रभुलाई हेरिकन। Our loving, gracious Heavenly Father, we thank you, Lord, for the help that you have given unto us from morning, Lord, in first and second Bible studies, using thine servants, our dear brother Kenneth Timothy, and also thine servant, our dear brother Sam Williams, and speaking unto us from various scripture portions, O Lord. Even as we commit this time, even Bible study 3, into your loving and gracious hands, we pray that you may continue to speak to us, O Lord, as you are giving unto us a very rich word. Enable us also
every one of us, those who are online, listening to thine word, we may have extra grace given unto us to, Lord, digest, to receive, O Lord, every thought that you are bringing unto us with a very glad heart, and we may, Lord, keep them in our loving hearts, O dear Lord. To that extent, we pray that you may grant unto us your help in speaking, translating, as well as in understanding, applying thine, O Lord, living and loving word, the truth in our lives. We pray this prayer with thanksgiving in the very precious name of our loving Savior, the Lord Jesus Christ. Amen. We thank the Lord for various thoughts that Lord had brought before us based upon the theme that God has given unto us through his servant for this year, spiritual special meetings. हामी प्रभुलाई धन्यवाद चढाउँछौँ कि विभिन्न विचारहरूका लागि जो प्रभुले आफ्ना दासहरूको मध्य भएर यो आधारपद जुन हामीलाई फेरि पनि उहाँको दासले दिनुभएको छ, यो विशेष आत्मिक सभा गान्तोकमा भइरहेको छ, यो सभाको लागि Keeping all the thoughts that God has brought before us in our hearts, let us continually keep listening to the Lord, and through his word that we may be able to understand even whatever the Lord has for us, even at this time also. अनि ती सबै विचारहरूलाई आफ्नो मनमा राखेर हामी अब फेरि पनि प्रभुको वचन सुनौं अनि प्रभुले यो समयको लागि पनि हाम्रो लागि जे विचार राखिदिनु भएको छ, उहाँको आवाज जे छ, आउनुहोस् हामी सुनौं. From the event that we see that has happened in Mark's Gospel chapter 4 from 35 to 41 in the lives of disciples, we see that it was very clearly a learning experience. अनि यो घटना जो मर्कुस 4 अध्यायको 35 देखि 41 पदसम्म यहाँनिर उल्लेख गरिएको छ, हामी बुझ्छौं कि चेलाहरूको लागि चाहिँ यो घटना चाहिँ एउटा सिक्ने अनुभव भएको थियो. It was a training experience, so we also want to learn along with them what the Lord would like to teach us even as we are considering this event. अनि यो चाहिँ उनीहरूको लागि एउटा तालिमको अनुभव भएको थियो. अनि फेरि पनि हामी पनि उनीहरुसँग यो कुरा सिक्न चाहन्छौं. फेरि पनि प्रभुले उनीहरुलाई यो घटनाबाट के सिकाउनु भएको थियो, त्यो शिक्षाहरुलाई हामी पनि सिक्न चाहन्छौं. And we saw at least 3 things we can very clearly learn from this event. अनि यो घटनाबाट हामीले कम से कम 3 वटा विचारहरु हेर्यौं जो हामीले चाहिँ सिक्न सक्यौं. Number 1, we see that this kind of events, situations, especially storm-like situations, the Lord allows so that we may know him better. अनि पहिलो कुरा चाहिँ हामीले के सिक्यौं भन्दा चाहिँ प्रभुले चाहिँ यस्तो आदि बेरी रूपी घटनाहरू परिस्थितिहरू हाम्रो जीवनमा आउन दिनु हुन्छ ताकि हामीले चाहिँ अझै राम्रोसँगले शिक्षा पाउन सकौं भनिकन. That is number 1, that we can also learn along with disciples. अनि यो चाहिँ प्रथम हो, हामीले चाहिँ चेलाहरू साथसाथै हामीले पनि त्यो शिक्षा पाउन सक्छौं. The second thing that we have considered is learning and knowing how to handle the storm-like situations in our lives. अनि दोस्रो कुरा जुन हामीले सिक्न सक्छौं त्यो चाहिँ हाम्रो जीवनमा आउने त्यो आदि बेरी रूपी परिस्थितिलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ सामना गर्नु. Not only we handle them, but we need to face them in a way that Lord wants us to face them. अनि हामीले हो तिनीहरूलाई त्यस्तो परिस्थितिहरूलाई फेरि पनि कुन प्रकारले हुन्छ सामना गर्न मात्र हैन, तर त्यस्तो परिस्थितिहरूलाई हामीले फेरि भेट पनि गर्नुपर्छ जुन प्रकारले चाहिँ प्रभुले चाहिँ चाहनुहुन्छ हामीले त्यस्तो परिस्थितिहरूको सामना गरेको. Third thing that we can learn from this event, this situation, is that how we can prepare ourselves also if Lord tarries to come for the life ahead of us and also the ministry ahead of us. अनि तेस्रो कुरा हामीले के चाहिँ सिक्न सक्छौं भन्दा कसरी चाहिँ हामीले आफूलाई यस्तो परिस्थितिहरूको निम्ति तयार गर्न सक्छौं हाम्रो अघिको जीवनको लागि साथै हाम्रो सेविकाईको लागि यदि हाम्रो प्रभुले आउनुमा ढिलाइ गर्नुभयो भने.
We have seen that along with the disciples, regarding the knowledge of our God, even knowing Lord Jesus Christ, at least there is fourfold authority mentioned from chapter 1 to chapter 4. अनि फेरि पनि मर्कुस 1 अध्यायको 4 अध्यायसम्मबाट हामीले हेर्यौं चेलाहरूले प्रभु यीशु ख्रीष्टलाई चिन्दा यी अध्यायहरूबाट 4 किसिमको अधिकारको विषयमा जो प्रभु यीशुमा थियो त्यो विषयमा उनीहरूले ज्ञान पाए. We have seen that he had authority over the scriptures, or he was authoritative teacher. We see that in Mark's Gospel chapter 1 and reading from 20 to 22 verses. अनि मर्कुस 1 अध्यायको 20 देखि 22 पदहरुसम्म पढ्दा चाहिँ हामी चाहिँ के पाउँछौं भन्दा चाहिँ उहाँको चाहिँ अधिकार पनि थियो परमेश्वरको वचनमा पनि. And secondly, we saw that he had authority over the demons or evil spirits, as we see in Mark's Gospel chapter 1 from 23 to 28. अनि फेरि पनि हामीले देख्यौं त्यो दोस्रो कुरा चाहिँ उहाँको चाहिँ दुष्ट आत्माहरू माथि पनि उहाँको चाहिँ सामर्थ्य थियो, त्यो अधिकार थियो, जसरी हामीले मर्कुस 1 अध्यायको 33 देखि 38 पदसम्म 28 पदसम्म हामीले देख्यौं. From Mark's Gospel chapter 2, reading from 1 to 10, we saw that he had authority even to forgive sins. अनि मर्कुस 2 अध्यायको 1 देखि 10 पदसम्म हामीले पढ्दा के पायौं भन्दा उहाँको पाप क्षमा गर्ने पनि अधिकार थियो. And in this actually passage, that is Mark's Gospel chapter 4 from 35 to 41, we see that he has authority over his creation, especially over the wind and sea. अनि यहाँनिर मर्कुस 4 अध्यायको 35 देखि 41 पदमा चाहिँ हामी के देख्छौं भन्दा चाहिँ प्रभु यीशु मसीहको जुन पनि अधिकार थियो उहाँको सृष्टिमाथि, विशेष गरी चाहिँ त्यो आदि बेरी चलिरहेको समुद्रमाथि. This fourfold authority of Lord Jesus Christ informs us or tells us very clearly that Lord Jesus Christ is the Son of God and he is God himself. अनि यी 4 प्रकारको प्रभु यीशु मसीहको अधिकारले चाहिँ सफासँग हामीलाई के बताउँछ भन्दा चाहिँ प्रभु यीशु मसीह चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि साथै उहाँ चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ. And through this situation, maybe the Lord might have given them a beginning of understanding Lord Jesus Christ. अनि यो परिस्थितिको कारणले गर्दा चाहिँ हुन सक्छ प्रभुले चाहिँ आफ्ना चेलाहरूलाई चाहिँ आफूलाई चाहिँ बुझ्ने त्यो मौका पनि दिनुभयो. Secondly, we also have considered that from this event, now looking at the lives of disciples, and through them we can learn how to face storm-like situations in our lives. अनि दोस्रो कुरा चाहिँ अब यो घटनाबाट हामीले चेलाहरूलाई हेर्दा हामी के सिक्न सक्छौं भन्दा चाहिँ हाम्रो जीवनमा आउने आदि बेरी रूपी परिस्थितिलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ सामना गर्नु त. We saw at least 5 things that we can learn from this event or through the lives of the disciples. अनि कम से कम हामीले 5 वटा कुराहरू चाहिँ हामीले हेर्यौं जो चाहिँ हामीले चाहिँ यी परिस्थितिहरूबाट अनि फेरि यी चेलाहरूको जीवनबाट हामीले सिक्न सक्यौं. First of all, पहिलो कुरा, in any storm-like situation, like any problem, any challenge that is there in our lives, whether it is in the form of health, or financial difficulty, or uncertainty in the future, job problems in the family, children, their future, and settlement, all these things. अनि हामीले चाहिँ के हेर्यो भन्दा यदि हाम्रो फेरि पनि जीवनमा थुप्रै किसिमको परिस्थिति अब आउन सक्छ, स्वास्थ्यमा फेरि पनि समस्या आउन सक्छ, आर्थिक परिस्थितिमा समस्या आउन सक्छ, हाम्रो कामको कुरामा फेरि पनि समस्या आउन सक्छ, अनिश्चित भविष्यको विषयमा फेरि पनि समस्या आउन सक्छ, हाम्रो नानीहरूको अनि साथै उहाँहरूको स्थापनाको विषयमा उनीहरूको जीवनमा यस्तो समस्याहरू आउन सक्छ. यस्तो सबै समस्याहरूमा as we are living in a fallen world, evil and wicked world, though we are facing such kind of storm-like situations, first thing that we need to know that our God is always with us. He never leaves us nor forsakes us, and we are not alone in that situation.
अनि पहिला कुरा चाहिँ हामीले जान्नु चाहिँ के पर्छ भन्दा जब हामी यस्तो दुष्ट अनि पतित संसारमा हामी जिरहेका छौं, हाम्रो जीवनमा जस्तै विकराल परिस्थिति आए तापनि प्रभु चाहिँ हाम्रो नजिकमा हुनुहुन्छ अनि उहाँले चाहिँ कहिले पनि हामीलाई त्यस्तो विकराल परिस्थितिमा छोड्नु हुँदैन, त्याग्नु हुँदैन। Secondly, while facing such kind of situations, we always should know that Lord is not only with us, but He is able to help us in that very situation. अनि हामीले दोस्रो कुरा चाहिँ के जान्नु पर्छ भन्दा त्यस्तो परिस्थितिमा प्रभु हामीसित हुनुहुन्छ, यो ठीक हो, तर त्यति मात्र होइन, तर उहाँले चाहिँ फेरि पनि त्यस्तो परिस्थितिमा हामीलाई सहायता पनि गर्नुहुन्छ। And third thing that we have learned is, in such situations, we should depend upon the Lord in prayer, or we should learn to pray. अनि तेस्रो कुरा हामीले चाहिँ के चाहिँ सिक्यौ भन्दा चाहिँ यस्ता परिस्थितिहरुमा चाहिँ प्रभुमाथि चाहिँ प्रार्थनाद्वारा हामी निर्भर हुनुपर्छ। अर्को शब्दमा भन्नु हो भने हामीले प्रार्थना गर्नु सिक्नुपर्छ। Fourth thing that we saw, that we should claim by faith the promises of God, and we should also avail the grace of God and to help us in every situation. अनि चौथो कुरा चाहिँ हामीले के देख्यौं भन्दा हामीले चाहिँ विश्वासद्वारा परमेश्वरको प्रतिज्ञाहरूलाई दाबी गर्नुपर्छ अनि फेरि पनि हामीले चाहिँ जो परमेश्वरको अनुग्रह चाहिँ हाम्रो लागि दिएको छ त्यो अनुग्रहलाई चाहिँ यस्तो परिस्थितिहरुमा फेरि पनि हामीले चाहिँ लागू गराउनको लागि प्रयोग पनि गर्नुपर्छ। Fifthly, we learned that every storm-like situation is an opportunity given unto us to grow in the knowledge of God and also to learn something from the Lord. अनि पाँचौं कुरा चाहिँ हामीले चाहिँ के देख्यौं भन्दा चाहिँ हरेक विकराल परिस्थिति जो हाम्रो जीवनमा आउँछ त्यो चाहिँ एउटा मौका परमेश्वरले दिनुभएको हो हामीलाई चाहिँ परमेश्वरको ज्ञानमा चाहिँ बढ्नुको लागि। In summary, we said three things. अनि सारांशमा चाहिँ हामीले तीनवटा कुराहरू भन्यौं। Storms are inevitable. We cannot avoid them in our lives. अनि यस्तो आँधीबेहरीहरू चाहिँ हाम्रो जीवनमा चाहिँ आउँछै आउँछ। हामीले चाहिँ यी आँधीबेहरीदेखि हामी तर्किन सक्दैनौं हाम्रो जीवनमा। We should expect them. Unlike the disciples, they did not actually expect it and they were not prepared for that. But not like those disciples, but we should expect such kind of situations in our lives in this evil world. यो दुष्ट संसारमा चाहिँ अब चेलाहरूले चाहिँ आशा नगरे जस्तो हैन, तर हामीले चाहिँ यस्ता विकराल परिस्थितिहरुलाई चाहिँ हाम्रो जीवनमा आउँछ भनेर चाहिँ हामीले चाहिँ आशा पनि गर्नुपर्दछ। Secondly, these storms, however severe they are, they cannot do any harm to us, because we see even in the lives of disciples, they have crossed, they went to the other side. In a similar manner, every storm will one day pass away. अनि अब दोस्रो कुरा चाहिँ यी फेरि पनि आदि बतासहरु जति नै तीव्र वेगले हाम्रो जीवनमा आए तापनि हामीले यो कुरा चाहिँ जान्नुपर्छ, हामीलाई चाहिँ अब यिनीहरूले हानि चाहिँ पुर्याउन सक्दैन। जसरी चेलाहरूको जीवनमा हामी देख्छौं उनीहरू त्यस्तै आँधीबेहरीमा पनि पार त भएर गए, त्यो कारणले गर्दा हामीलाई यिनीहरूले कुनै प्रकारले पनि हानि पुर्याउन सक्दैन। Instead of being discouraged in storm-like situations, we should take it in a positive way and grow spiritually in every such kind of situation. अनि फेरि पनि यस्तो आँधीबेहरी रूपी यो परिस्थितिहरुमा हामी निरुत्साहित नभएर त्यो कुरालाई चाहिँ सकारात्मक प्रकारले हामीले लिनुपर्छ अनि यस्तो आँधीबेहरी रूपी परिस्थितिमा चाहिँ हामी चाहिँ प्रभुमा बढ्नुपर्छ। And in this manner, the Lord will perfect us, He will settle us, and He will strengthen us, and He will establish us. अनि यस्तो परिस्थितिमा चाहिँ प्रभुले हामीलाई सिद्ध पार्नुहुन्छ, हामीलाई बलिया पार्नुहुन्छ अनि उहाँले चाहिँ हामीलाई चाहिँ स्थापित पनि गर्नुहुन्छ। Today we consider the third thing, how we can prepare ourselves for the future ministry every time we are facing this storm-like situations. अनि अब आज चाहिँ तेस्रो कुरालाई हामी हेर्छौं कसरी चाहिँ हामीले भविष्यको फेरि पनि सेवकाईको लागि आफूले आफूलाई तयार गर्नु जब चाहिँ हामीले यस्तो आँधीबेहरी रूपी समस्याहरू हाम्रो जीवनमा सामना गर्नु पर्दछ। That is our third learning point. अनि यो चाहिँ हाम्रो तेस्रो शिक्षा लिने अथवा सिक्ने
पंक्ति हुँदछ। And this third learning point we will see under two headings. अनि यसलाई चाहिँ अब दुईवटा शीर्षकहरुमा हामी हेर्ने छौं। यो तेस्रो Number one, कुरालाई first one, we will see under knowing, resisting, and overcoming the activities of Satan. अनि पहिलो चाहिँ शैतानको जति पनि युक्तिहरु छ ती युक्तिहरुलाई जान्ने, ती युक्तिहरुको विरोध गर्ने अनि ती युक्तिहरुमाथि विजय पाउने विषयलाई हामी हेर्दछौं। Second thing, we learn how to prepare ourselves for the future ministry under the heading of fear, faith, and peace. अनि दोस्रो शीर्षक चाहिँ कसरी अब हामीले हाम्रो भविष्यको सेवकाईको लागि तयार गर्ने पर्ने विषयमा चाहिँ हामीले चाहिँ दोस्रो शीर्षक चाहिँ के हेर्छौं भन्दा चाहिँ डर, विश्वास अनि शान्ति। Yeah. Now we will consider the first one, knowing and resisting, overcoming the devices or activities of Satan. अनि अब चाहिँ पहिलो हामी हेर्छौं शैतानको जति पनि युक्तिहरु छ ती युक्तिहरुलाई जान्ने विषयमा, विरोध गर्ने विषयमा अनि तिनीहरुलाई जित्ने विषयमा। The Lord Jesus Christ very skillfully he trained the 12 disciples. अनि प्रभु येशू ख्रीष्टले चाहिँ एकदमै निपुणतापूर्वक यी 12 जना चेलाहरुलाई चाहिँ तालिम दिनुभयो। And while Lord Jesus Christ was on this earth, there was very significant activity of the demon, Satan, throughout the earthly ministry of Lord Jesus Christ. अनि जब चाहिँ प्रभु येशू मसीह चाहिँ यो पृथ्वीमा हुनुहुन्थ्यो, प्रभु येशू मसीहको त्यो जीवन काल भरि नै त्यो पार्थिव सेविकाईको काल भरि नै शैतान चाहिँ अनि त्यसका युक्तिहरु चाहिँ एकदमै संसारमा त्यो समयमा सक्रिय भएका थिए। So the Lord had to train the disciples even to face every attack of the devil. अनि त्यो कारणले गर्दा प्रभु येशूले चाहिँ चेलाहरुलाई चाहिँ शैतानको हरेक आक्रमणलाई पनि सामना गर्नको लागि तालिम दिनु पर्यो। And we have seen in first 4 chapters or first 3 chapters how Lord Jesus Christ exercised his authority over demons. अनि त्यो पहिलो 4 अध्यायहरुमा चाहिँ हामीले हेर्यौं कसरी चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो अधिकार चाहिँ ती दुष्ट आत्माहरु माथि चाहिँ प्रयोग गर्नुभयो। But same thing, he also gave that kind of power and authority to his disciples when he had called them. तर त्यही किसिमको अधिकार र सामर्थ्य उहाँले आफ्नो चेलाहरुलाई पनि दिनुभयो जब उहाँले चाहिँ ती चेलाहरुलाई बोलाउनु भयो। That's what we see in Mark's Gospel chapter 3 and verse 15, which says, and to have power to heal sickness and to cast out devils. अनि फेरि पनि 15 पदमा हामी यो कुरा पढ्छौं 3 अध्यायको 15 पद, मर्कुस अनि रोगहरु निको पार्ने र दुष्ट आत्माहरु निकाल्न सक्ने अधिकार पाउन् भनेर उहाँले 12 जनालाई नियुक्ति गर्नुभयो। But then, though the Lord had given them such kind of power and authority, they are not able to use it and they do not know how to use it. अनि अब प्रभुले उनीहरुलाई त्यो किसिमको सामर्थ्य र अधिकार दिए बावजुद पनि चेलाहरुले चाहिँ अब त्यो सामर्थ्य र अधिकारलाई चाहिँ कसरी चाहिँ उपयोग गर्नु, कति बेला उपयोग गर्नु भन्ने त्यो कुरा चाहिँ जानेनन्। Now he is now after giving such kind of power and authority, he took them into the very ground of the devil. अनि अब यस्तो सामर्थ्य र अधिकार उनीहरुलाई दिए पश्चात चाहिँ उहाँले चाहिँ चेलाहरुलाई चाहिँ एकदम त्यो शैतानले काम गर्ने भूमिमा नै लानुभयो। Now in this event that we see that the great storm of wind has come. अब यो ठुलो घटनामा जुन चाहिँ हामी देख्छौं त्यो ठुलो आँधीबेहरीको बतास चाहिँ आएको छ। Many men of God, they say it is not actually it's a natural, but it is an activity of devil. अनि धेरै प्रभुको दासहरूले भन्छन् यो चाहिँ त्यो प्राकृतिक तौरले आउने आँधीबेहरी हैन, तर यो चाहिँ शैतानले ल्याउने त्यो आँधीबेहरी थियो, त्यो शैतानको काम थियो। Probably you may be wondering, is that true? अनि अब हामीले त यसरी अचम्म मानि पनि रहेका छौं होला के त्यो सत्य हो भनिकन। The words that Lord Jesus Christ used in order to rebuke the wind and sea, it is similar to the words that he has used to cast out demons. अनि ती शब्दहरू जब प्रभु यीशु मसीहले त्यो समुद्रलाई शान्त गर्नको लागि उपयोग गर्नुभयो, ती शब्दहरू चाहिँ जब दुष्ट आत्माहरूलाई प्रभुले धपाउनु हुन्थ्यो
ती शब्दहरूसित चाहिँ मिल्दो छन्। Now he rebuked with the words like, peace be still. अनि उहाँले चाहिँ यस्तो शब्द प्रयोग गरेर चाहिँ हकार्नु भयो, चुप लाग, शान्त हो। It is very nicely translated. When we look into English, these words, probably we may not get the meaning, but thank God we have Nepali Bible and another languages. Here, peace be still means chup lag, shanta ho. Yeah, shanta ho banika now. And in Greek it is written pephimoso. In other words, silent and be muzzled. अनि यहाँनिर यो जुन पनि चुप लाग शान्त हो भन्ने कुरा नेपाली बाइबलमा लेखिएको छ, यो अर्थ चाहिँ एकदम राम्रोसँगले यहाँनिर अनुवाद भएको छ। अनि ग्रीकमा चाहिँ पेफिमोसो भन्छ, एकदम चुपचाप रहो भनेर। Yeah, and be muzzled. अनि what you say, muzzled? Yeah, it is very difficult to translate. Maybe we use that word in Nepali, alamalla or mohola lagaune, to ox, you make it not so that it may not open the mouth. त्यो गोरुले त्यो मुख नखोलोस् भनेर त्यो मुख जब हामी थुनिदिन्छौँ, त्यो कुरा जब लाउँछौँ, त्यो कुरा भन्दछ। Yeah, so the Lord is telling, be silent and do not open your mouth. अनि यहाँनिर चाहिँ प्रभुले चाहिँ भन्नु हुँदैछ, तिमीहरू चुपचाप रह अनि तिमीहरूले आफ्नो मुखलाई चाहिँ नखोल। That is why we have also in other languages chup lag, that means be silent. अनि त्यो कारणले गर्दा अरू भाषाहरुमा पनि यसरी अनुवाद भएको हामी पाउँछौं, चुप लाग, शान्त हो भनेको चाहिँ चुपचाप रहो। Yeah, in Mark's Gospel chapter 1 verse 25, when Lord Jesus Christ cast away the demon, and in the synagogue we see that Lord used the word like hold thy peace. अनि यहाँनिर मर्कुस 1:25 पदमा जब प्रभु येशूले चाहिँ त्यो दुष्ट आत्मालाई चाहिँ पाउनु भयो, त्यतिबेला यस्तो शब्द उहाँले उपयोग गर्नुभयो, चुप लाग र त्यसबाट निस्कि। And our Lord will not allow even the evil spirits to speak, but he wants them to be silent. If we read Mark's Gospel 1:34, we will find it out. अनि हाम्रो प्रभुले चाहिँ दुष्ट आत्माहरूलाई चाहिँ बोल्ने अनुमति पनि दिनु हुँदैन अनि उनीहरूलाई चाहिँ चुप लाग भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ। अनि मर्कुस 1:34 पद तपाईले पढ्नु भयो भने त्यो कुरा पाउनुहुन्छ। Kindly let us read that. Our dear brother will read in Nepali, Mark's Gospel 1:34. अनि मर्कुस 1:34 पद नेपालीमा म पढ्दिन्छु। अनि उहाँले विभिन्न प्रकारका रोगहरूद्वारा बिरामी भएका धेरैलाई निको पार्नुभयो र अनेकौं दुष्ट आत्माहरू निकाल्नु भयो र दुष्ट आत्माहरूलाई बोल्न दिनु भएन, किनकि तिनीहरूले उहाँलाई चिन्थे। दुष्ट आत्मालाई बोल्नलाई दिनेको छैन, दिनु भएको छैन. No, he did not allow the evil spirits to speak. He wanted them to be silent. अनि उहाँले चाहिँ दुष्ट आत्माहरूलाई बोल्ने अनुमति दिनु भएन, उनीहरू चुपचाप भएको चाहिँ उहाँले चाहनुभयो। And in a similar manner, he rebuked the sea and the wind also. अनि यही प्रकारले चाहिँ उहाँले चाहिँ त्यो समुद्रलाई अनि फेरि पनि त्यो आँधी बतासलाई पनि हकार्नु भयो। So from that we understand that there was a demonic activity going on very severely opposing the work of Lord Jesus Christ. अनि त्यो कारणले गर्दा हामी बुझ्छौं कि त्यहाँनिर चाहिँ शैतानिक कार्य चाहिँ एकदम तीव्र प्रकारले भइरहेको थियो प्रभु येशू ख्रीष्टको कामको विरोधमा। Even disciples should understand that while they are in the kingdom of God, there is another kingdom that will oppose them very much. अनि त्यो कारणले गर्दा प्रभुको चेलाहरूले पनि यो बुझ्नु पर्थ्यो, जब उनीहरू चाहिँ परमेश्वरको राज्यमा छन् त्यो समय अर्को एउटा राज्य पनि छ जसले चाहिँ तिनीहरूलाई एकदमै बेसी विरोध गर्दछ। And that is the kingdom of darkness. अनि त्यो चाहिँ अन्धकारको राज्य हो। And it always opposes the work of God. अनि त्यसले चाहिँ जहिले पनि परमेश्वरको कामको विरोध गर्दछ। Disciples have to learn that, understand it, and learn to face such kind of situations also. अनि चेलाहरूले चाहिँ त्यो कुरा सिक्नुपर्छ, बुझ्नुपर्छ अनि त्यस्ता परिस्थितिहरूलाई सामना गर्नु पनि सिक्नु पर्थ्यो। And secondly, we also see in the following chapter, that is chapter 5, as soon as they have arrived at a place called Gadarenes,
and they met with a man. He was living in tombs and he was possessed with evil spirits. अनि त्यस पश्चात यो 5 अध्यायमा चाहिँ हामी के पाउँछौँ भन्दा प्रभु यीशु मसीह र उनका चेलाहरू गादरेनी भन्ने जग्गामा आउनु भयो अनि त्यहाँनिर चाहिँ एउटा अशुद्ध आत्मा लागेको मान्छेहरू थियो जो चाहिँ चिहानहरूमा चाहिँ बसोबासो गर्दथ्यो. And it is a place as one of the cities in 10 cities called Decapolis. अनि त्यो चाहिँ त्यो 10 वटा शहर भएको नाम भएको डेकापोलिस भन्ने जग्गामा चाहिँ एउटा जग्गा चाहिँ त्यो हो. And we read this event, I mean this actually the miracle that God had performed, driving out the evil spirits from a man, and that is written in Mark's Gospel chapter 5 from 1 to 19. अनि यो चाहिँ यो घटना चाहिँ प्रभुले चाहिँ यो दुष्ट आत्मालाई त्यो मान्छेको भित्रबाट भगाउनु भएको कुरा यो चाहिँ मर्कुसको सुसमाचार 5 अध्यायको 1 देखि 19 पदसम्म हामीले पढ्यौं भने हामी पाउँदछौं. Let us have a little bit of history of this Decapolis. अनि यो डेकापोलिस भन्ने शहरको विषयमा सानो इतिहास अब हामी हेरौं. Maybe you may be wondering why we are considering all these things in this theme verse or while meditating upon this theme verse. Dear brothers and sisters, in this theme, we also have one more learning point, that we need to have some preparation to face the activity of the devil, that he would like to all the time disturb us in our lives soon after we have accepted Lord Jesus Christ, started to follow him. अनि अब तपाईहरु सबले यो कुरा अचम्म मानिरहनु भएको होला. यो आधारपद जुन पनि छ, यो आधारपदको लगाउमा हामीले यस्ता कुराहरू, यो इतिहासको कुराहरू किन हेरिरहेका छौं 5 अध्यायको भनेर. तर अब हामीले यो कुरा चाहिँ याद गर्नुपर्छ, जुन पनि आधारपद हामीलाई दिएको छ, यो आधारपदमा चाहिँ जब हामीले प्रभु यीशुलाई ग्रहण गरे पश्चात जुन प्रकारले शैतानको युक्तिहरूको हामीले सामना गर्नुपर्छ, त्यो सबैलाई सामना गर्नको लागि कसरी तपाई र म तयार हुनुपर्छ, त्यो कुरा पनि त्यो आधारपदमा छ. So in that way, we are considering some of the things that are written in the Bible. For example, a place called Gadarenes, or a region called Decapolis. अनि त्यो कारणले गर्दा चाहिँ बाइबलमा लेखिएको अब यस्ता घटनाहरू पनि हामी हेरिरहेका छौं, जस्तो चाहिँ यो गादारेनी भन्ने जग्गाको या त फिर यो प्रान्त जो चाहिँ डेकापोलिस भन्ने थियो, त्यो प्रान्तको विषयमा. When Lord Jesus Christ was on this earth in flesh, at that time Romans were ruling even the Palestina or Jerusalem. अनि जब चाहिँ प्रभु यीशु मसीह चाहिँ शरीरमा यो संसारमा आउनु भएको थियो, त्यति बेला चाहिँ रोमीहरूले चाहिँ त्यो प्यालेस्टिना कि यरुशलेम भन्ने जग्गामा राज्य गरिरहेका थिए. And Israel, in short, the entire country was under the Roman government. छोटकरीमा भन्नु भने इजरायल देश अनि त्यो सम्पूर्ण देश चाहिँ त्यो रोमी शासन को अधीनमा थियो. According to the Bible and history, we see that Greeks have ruled just before Romans ruled Israel country. अनि बाइबलको मुताबिक पनि इतिहासमा जब हामी देख्छौं त्यहाँनिर चाहिँ यहुदीहरूले चाहिँ यो रोमीहरूले चाहिँ इजरायल राज्य गर्नुभन्दा अगाडि चाहिँ यो ग्रीकहरूले चाहिँ यो इजरायललाई चाहिँ राज गर्दथ्यो. And the Greeks, before going away from Israel, they gave 10 cities to Romans, telling that Jews will not have any influence on these 10 cities, and their religion also should not have any influence on these 10 cities. अनि जब चाहिँ ती युनानीहरूले चाहिँ छोडेर गए इजरायललाई, उनीहरूले चाहिँ रोमीहरूलाई चाहिँ 10 वटा शहरहरू दिएका थिए. यसो भनेर यी 10 वटा शहरहरूमा चाहिँ यहुदीहरूको चाहिँ कुनै पनि प्रभाव त्यहाँनिर हुँदैन, अनि विशेष गरी धर्मको सम्बन्धमा उनीहरूको कुनै पनि प्रभाव यी 10 शहरहरूमा चाहिँ हुँदैन. So completely these 10 cities were idol worshippers, we can call Hellenistic or Gentile cities. अनि त्यो कारणले गर्दा चाहिँ यी 10 वटा शहरहरू चाहिँ सम्पूर्ण प्रकारले मूर्ति पूजक शहरहरू थिए. हामी त्यसलाई हेलेनिस्टिक पनि भन्न सक्छौं कि त अन्य जातिका जग्गाहरू थिए. And there were much idol worship, and they glorified. They talked much about sin, pleasures, enjoying, and also wealth,
and name, fame, appearance. These are the main things in those 10 cities. अनि यी 10 वटा शहरहरुमा चाहिँ विशेष गरी चाहिँ उनीहरुले चाहिँ एकदम पापलाई, मोज मज्जालाई, एकदम आनन्द उपभोग गर्ने कुरालाई, धन सम्पत्तिलाई, नामलाई, ख्यातिलाई अनि बाहिरी जुन पनि रूप छ यस्तो कुराहरुलाई मान्यता दिदथे. It is exactly like this present world where, in this world, the main things are like, enjoying the world, or name, fame, money, this kind of competitions we have. And we see that if we do not have such kind of things, then we feel that we are missing out something. अनि यो चाहिँ दुरुस्त अहिलेको संसार जस्तै छ, जुन संसारमा चाहिँ फेरि नाम, प्रख्याति, धन सम्पत्तिको पछि मान्छेहरू लागिरहेका छन् अनि यस्तो प्रतियोगितामा संसारका मानिसहरू फसिरहेका छन्. अनि यदि कुराहरुमा हामीमा छैन भने चाहिँ हामीले के गुमाइरहेका छौं कि जस्तो लाग्दछ. If not the elderly believers, the younger believers are now wrestling with all these things, even these days also. अब ती वृद्ध विश्वासीहरू नहुन सक्छ, तर ती जवान जति पनि विश्वासीहरू छन् यी सबै कुराहरूको एकदम प्रतियोगितामा परेर उनीहरू यो कुराहरुसित लडिरहेका छन्. And similarly, that was the 10 cities were like that. अनि यही प्रकारले चाहिँ 10 वटा शहरहरू पनि मिल्दो जुल्दो यस्तै थिए. And Satan also kept this region under his control, and he was actually trying to influence all other places in the country of Israelites. अनि शैतानले पनि यी 10 वटा शहरहरूलाई चाहिँ आफ्नो कब्जामा राखेका थिए. अनि इजरायलको अरु त्यो शहरहरूलाई, जग्गाहरूलाई पनि उसले चाहिँ यो 10 वटा शहरहरूबाट चाहिँ प्रभाव पार्न खोजिरहेको थियो. And actually we see that they were doing abominable things like swine. They take the blood of the swine and offer to the idols. The flesh of the swine, they offer to the idols. Such kind of things were very much prevailing in that area called Decapolis. अनि स्वाभाविक तौरमा नै हामी देख्छौं एकदम घिनलाग्दो कुराहरू उनीहरूले गरिरहेका थिए. मानिलिनुहोस् एउटा उदाहरणको लागि उनीहरूले सुँगुरको रगतलाई चाहिँ उनीहरूको त्यो मूर्तिलाई चाहिँ उनीहरूले चढाउँथे. अनि यस्ता किसिमको घिनलाग्दो कुराहरू चाहिँ डेकापोलिसमा चाहिँ भइरहेको थियो. Something like, book of Isaiah chapter 65, if we read verses 3 and 4, something like that, it was happening in that region. अनि यसैया 65 अध्यायको 3 र 4 पद अनुसार यदि हामीले त्यो पदलाई पढ्यौं भने चाहिँ त्यस्तै किसिमको घटना चाहिँ त्यो जग्गामा त्यो समयमा भइरहेको थियो. As our brother will read, let us look into our Bible's book of Isaiah chapter 65 verses 3 and 4. अनि आउनुहोस् त यसैया 65 अध्यायको 3 अनि 4 पद जसरी म पढ्छु तपाईहरुले आफ्नो बाइबलमा हेर्नुहोस्. यो एउटा यस्तो जाति हो जसले मेरै मुखको सामु निरन्तर मलाई रिस उठाउँछ, जसले बगैँचाहरूमा बलि चढाउँछ र इँटाहरूका वेदीहरूमाथि धूप बाल्छ. तिनीहरू यी हुन् जो चियानहरूका बीचमा बस्छन् र गुप्त स्थानहरूमा रात बिताउँछन्, जसले सुँगुरको मासु खान्छन् अनि तिनीहरूका भाँडाहरूमा घृणित वस्तुहरूको झोल हुन्छ. And talking about the people, those who would like to live in graves and also in monuments and eating such kind of thing and offering the blood of the swines to idols. अनि अब यहाँनिर यो कुरा गर्छ यस्तो चियानमा बस्नेहरू, यस्तो ठुलठुलो जग्गाको भग्नावशेषमा बस्नेहरू अनि सुँगुरको मासु खानेहरू यसको विषयमा बताउँदछ. Same thing in Isaiah 66 and verse 3 also we see. अनि यही कुरा चाहिँ यसैया 66 अध्यायको 3 पदमा पनि हामी पढ्दछौं. जसले एउटा बहर मार्छ त्यो मानिसलाई हत्या गर्ने जस्तै हो, जसले पाठो बलि चढाउँछ त्यो कुकुरको घिच्रो भाँचिदिने जस्तै हो, जसले अन्न बलि चढाउँछ त्यो सुँगुरको रगत चढाउने जस्तै हो, जसले धूप बाल्छ त्यो मूर्तिलाई धन्यको भन्ने जस्तै हो. And here we see such kind of abomination was happening. अनि यहाँनिर हामी देख्छौं यस्तै किसिमको घिनलाग्दो काम चाहिँ भइरहेको थियो. हजुरहरूले गर्दा एउटा कुरा बुझ्नुपर्छ, म चाहिँ सुँगुरको मासु खाने या बङ्गुरको मासु खाने कुराको बारेमा भनेको छैन. यो चाहिँ एकदमै हामी खान्छौं, म पनि एकदमै मन पर्छु खानलाई.
तर यो अन्य जातिहरूको एउटा रीति रिवाजहरूको बारेमा यो डेकापोलिसको ठाउँमा that is what we are trying to understand. Now do not misunderstand me, please. अनि मलाई भुल बुझाबुझ चाहिँ नगर्नुहोस्, सुँगुरको मासु एकदम खानेहरूको विरोधमा मैले कुरा गरिरहेको चाहिँ छैन, तर ती जग्गाहरूमा चाहिँ त्यो समयमा अन्य जातिहरूले जे गर्थ्यो त्यसको सम्बन्धमा हामी पढिरहेका छौं. And actually they were such an abominable people before the Lord. अनि त्यो कारणले गर्दा उनीहरू चाहिँ प्रभुको लागि एकदमै घिनलाग्दा मानिसहरू ठहरिएका थिए. I'm very sorry, I should not say abominable people, but their activities, their actions were abominable to God. मैले माफ गर्नुस् यसो भन्नु हुँदैन थियो, तर पनि उनीहरूको कामहरू चाहिँ जे थियो त्यो कामहरू चाहिँ परमेश्वरको लागि चाहिँ घिनलाग्दो भएका थिए. That's why we see in that event when Lord Jesus Christ cast away the legion, the demons out of that man, they all went into the swine, and then vehemently, violently, the swine went into the sea and fell down, and they have drowned. अनि त्यो कारणले गर्दा यो मर्कुस 5 अध्यायको घटनामा चाहिँ हामी देख्छौं त्यो दुष्ट आत्मा, त्यो फौजहरू भएको दुष्ट आत्मा लागेको व्यक्तिबाट चाहिँ त्यो दुष्ट आत्माहरू चाहिँ त्यो चरिरहेको त्यो सुँगुरहरू भित्र पसे अनि बडो एकदम हिंसक प्रकारले तीव्र गतिले दगुरेर उनीहरू त्यो समुद्रमा झरेर उनीहरू मरे. Now Lord Jesus Christ, in the very beginning of his ministry, he and his disciples went into the very stronghold of Satan, now devil. अनि अब प्रभु यीशु ख्रीष्ट अनि उहाँको चेलाहरू चाहिँ उहाँको सेवकाईको सुरुमा चाहिँ एकदम शैतानको त्यो गढ भित्र नै उनीहरू पसे. Now we see how Lord Jesus Christ cast away the demons from that man, and that man, he started to go on all to these 10 cities and started to talk about Lord Jesus Christ. अनि हामीले देख्छौं कसरी चाहिँ प्रभुले चाहिँ त्यो मान्छे भित्रका ती अशुद्ध आत्माहरूलाई निकालिदिनु भयो अनि त्यो मान्छेले चाहिँ फेरि पनि निको भइकिन त्यो डेकापोलिस भन्ने 10 वटा शहरहरुमा गएर चाहिँ प्रभु यीशु मसीहको विषयमा प्रचार गर्न थाल्यो. Now we see that in Mark's Gospel chapter 5 verse 19. अनि यो कुरा चाहिँ मर्कुसको सुसमाचार 5 अध्यायको 19 पदमा हामी पढ्दछौं. Kindly read, brother. As brother reads, let us look into our Bibles, please. आउनुस् त हामी आफ्नो आफ्नो बाइबलमा हेरौं. म पढ्दै छु. तरै पनि येशूले त्यसलाई अनुमति दिनु भएन, तर त्यसलाई भन्नुभयो, घरमा आफ्ना मानिसहरू कहाँ जाऊ र प्रभुले तिम्रा निम्ति कति ठूला ठूला कामहरू गर्नुभयो र तिमी प्रति कस्तो दया देखाउनु भयो सो तिनीहरूलाई बताइदेऊ. Now we see that because of the testimony of this man and this man's changed life, many people believed on Lord Jesus Christ in these 10 cities. अनि अब हामीले देख्छौं यो मान्छेको गवाहीको कारणले उसको परिवर्तित जीवनको कारणले गर्दा चाहिँ धेरै जनाले चाहिँ यी 10 वटा शहरहरुमा चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गरे. You see, now when we come to chapter 7, Mark's Gospel chapter 7, अनि जब हामी मर्कुसको सुसमाचार 7 अध्यायमा हामी आउँछौं, when Lord Jesus Christ again visited these places, अनि प्रभु यीशु ख्रीष्टले फेरि पनि यी जग्गाहरूलाई भ्रमण गर्नुभयो. we see in verses 36 and 37. अनि 36 र 37 पदहरुमा हामी देख्छौं. Yes, brother. अनि उहाँले तिनीहरूलाई कसैलाई नभन्नु भनी कडा आज्ञा दिनुभयो, तर जति कडा आज्ञा उहाँले तिनीहरूलाई दिनुभयो त्यति नै बढ्ता गरी तिनीहरूले त्यस कुरालाई प्रचार गरे. अनि तिनीहरू यसो भन्दै अत्यन्तै छक्क परे, उहाँले सबै कुराहरू असल गर्नु भएको छ, उहाँले बहिरालाई सुन्ने र गुङ्गालाई बोल्ने बनाउनु. The great work of God was accomplished in those 10 cities. अनि ती 10 वटा शहरहरुमा चाहिँ परमेश्वरको महान काम चाहिँ पूरा भयो. Actually, the Lord is preparing them for such kind of ministry that these disciples, even after the death, burial, and resurrection of Lord Jesus Christ, must go into the strongholds of the devil and do the work of God. अनि प्रभुले चाहिँ स्वाभाविक तौरले यी चेलाहरूलाई चाहिँ यस्तो मान्छे सेवकाईको निम्ति चाहिँ तयार गरिरहनु पर्थ्यो ताकि चाहिँ उहाँको फेरि पनि मृत्यु गाडा जय र बौरी उठाई पछि पनि ती चेलाहरू चाहिँ शैतानको त्यो एकदम गढहरुमा चाहिँ बस्नु पर्थ्यो अनि प्रभु यीशु मसीहको विषयमा प्रचार गरेर परमेश्वरको काम उनीहरूले गर्नु पर्थ्यो. Such kind of training the Lord started in giving to the disciples even through that
situation, the storm, great storm that they had faced. अनि त्यस्तो प्रकारको तालिम चाहिँ प्रभुले चाहिँ उनीहरूलाई चाहिँ दिनु थाल्नु भयो त्यो परिस्थितिबाट पनि जब चाहिँ उनीहरूले चाहिँ त्यो आधी भेरीलाई चाहिँ समुद्रमा सामना गरेका थिए. But we see later on they were not afraid to face even intense forces, even demonic forces. अनि हामी देख्छौं पछि गएर चाहिँ उनीहरू चाहिँ एकदमै डराएनन्, त्यो भन्दा पनि अझै एकदम तीव्र अनि डरलाग्दो शैतानिक शक्तिहरूलाई सामना गर्दा पनि. Now we, as children of God, as soon as we have understood about Lord Jesus Christ, heard about him, received him, believed on him, now following, we should always be aware of the activity of Satan that he is trying to do against God's work and against the people of God. अनि अब हामी पनि विश्वासी भएको खण्डमा चाहिँ प्रभु यीशु ख्रीष्टलाई जब हामीले चाहिँ ग्रहण गर्यौं, पछ्याइरहेका छौं, अब फेरि पनि हाम्रो जीवनमा प्रभुलाई पछ्याएर अघि बढिरहेका छौं, हामीले चाहिँ फेरि पनि यो कुरा जान्नुपर्छ, शैतान चाहिँ परमेश्वरको लोकहरूको विरुद्धमा अनि परमेश्वरको कामको विरुद्धमा चाहिँ जहिले पनि विरोधी भएर उठिरहेको छ. In our preparation to follow Lord Jesus Christ, in our preparation to serve Lord Jesus Christ, we should know the activities of devil. We should know how to resist and overcome those activities. अनि हाम्रो फेरि पनि जुन पनि तयारी छ प्रभु यीशु ख्रीष्टलाई पछ्याउनुमा, प्रभु यीशु ख्रीष्टको सेवा गर्नुमा, हामीले चाहिँ शैतानको जति पनि युक्तिहरू छ त्यो युक्तिहरूलाई चाहिँ हामीले चाहिँ जान्नु पर्दछ, चिन्नु पर्दछ अनि तिनीहरूमाथि हामीले जय पनि पाउनु पर्दछ, तिनीहरूलाई विरोध पनि गर्नु पर्दछ. Actually, when we try to understand from the disciples what they have written to us concerning the victory, how to resist and overcome devil, we will learn many things from them because they have learned firsthand from Lord Jesus Christ. अनि जसरी हामीले चेलाहरूको जीवनलाई हेर्छौं कसरी चाहिँ उनीहरूले चाहिँ शैतानको युक्तिहरूलाई चाहिँ फेरि पनि सामना गरे, विरोध गरे अनि जय पाए, अनि हामीले पनि उनीहरूको त्यो अनुभवबाट धेरै कुरा सिक्न सक्छौं किनभने उनीहरूले चाहिँ एकदम साक्षात प्रकारले चाहिँ पहिलो एकदम अनुभव यी सबै कुराहरुमा उनीहरूले गरेका थिए. Very briefly, let us consider this passage, that is 1 Peter chapter 5 and reading from 6 to 10. अनि छोटकरीमा हामी पहिला पत्रुस 5 अध्यायको 6 देखि 10 पदहरुलाई चाहिँ अब हामी चाहिँ पढ्ने छौं अनि यहाँबाट केही विचारहरु हामी हेर्ने छौं. In verse 6 it is written, 1 Peter chapter 5 and verse 6 it is written that humble yourselves therefore under the mighty hand of God, that he might exalt you in due time. अनि पहिला पत्रुस 5 अध्यायको 6 पदमा लेखिएको छ, यसकारण परमेश्वरको सामर्थ्य हातमा नि आफू आफूलाई नम्र तुल्याऊ र ठीक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ. So kindly underline, humble yourself therefore under the mighty hand of God. अनि त्यो कारणले गर्दा दया गरिकिन तपाईहरुले चाहिँ अब यो कुराको मुनि चाहिँ रेखा खिच्नुहोस्, परमेश्वरको सामर्थ्य हातमुनि आफू आफूलाई नम्र तुल्याऊ. Second thing, casting all your care upon him, for he careth for you. अनि दोस्रो कुरा चाहिँ आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ किनकि उहाँले चाहिँ तिमीहरूको फिक्री गर्नुहुन्छ. And third and fourth things, be sober and be vigilant, because your adversary the devil, as a roaring lion, walketh about seeking whom he may devour. अनि 8 पद, सचेत रहो, जागर हो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झै कसलाई निलु भनी खोज्दै चारैतिर घुमिहिड्छ. यो चाहिँ हाम्रो तेस्रो र चौथो पंक्ति हुनेछ. Fifth one, whom he resists steadfast in faith, knowing that the same afflictions are accomplished in your brethren that are in the world. अनि पाँचवा कुरा, विश्वासमा दरो रहेर त्यसको सामना गर, यो जानेर कि संसारमा रहेका तिमीहरूका दाजुभाइहरूले पनि यिनै दुःखहरू भोगिरहेका छन्. So these are the important things that we need to learn while facing the activities of the devil even in these days. अनि यी चाहिँ मुख्य कुराहरू हुन् जो चाहिँ हामीले सिक्नुपर्छ यी दिनहरुमा पनि शैतानको युक्तिहरूलाई जसरी हामीले सामना गरिरहेका छौं अनि जसरी हामीले यिनीहरूको विरोध पनि गर्दछौं. Actually, he is a defeated enemy to us. अनि खासमा चाहिँ उ चाहिँ हाम्रो लागि हारेको दुश्मन हो. Remember these 5 things. त्यो कारणले गर्दा यी 5 वटा कुराहरूलाई चाहिँ तपाईले याद राख्नुहोस्.
humble ourselves under the mighty hand of God. हामीले आफूले आफूलाई परमेश्वरको सामर्थ्य हात मुनि नम्र तुल्याउनु पर्छ, casting all our care upon him. हाम्रो सारा फिक्री उहाँमाथि राखिदिँदै, Be sober. अनि एकदम सचेत रहो, Fourthly, be vigilant. अनि चौथो चाहिँ जागा रहो, Resist the devil continually by faith. अनि निरन्तर विश्वासद्वारा चाहिँ शैतानको विरोध गरिरह। Anyway, God's grace, even God of all grace, will help us even continually in our lives. अनि हाम्रो सबै अनुग्रहका परमेश्वरले चाहिँ हामीलाई चाहिँ निरन्तर हाम्रो जीवनमा सहायता गरि नै रहनुहुनेछ। Actually, our enemy has 3 names. अनि स्वाभाविक तौरमा हाम्रो शत्रुको 3 वटा नामहरू छन्। Number 1, Satan means deceiver. अनि पहिला शैतान, त्यसको अर्थ हुन्छ धोका दिने। So he targets, with his deception, he targets our minds. अनि त्यो कारणले गर्दा चाहिँ उसले चाहिँ आफ्नो धोका दियाई बाट चाहिँ हाम्रो मनहरूलाई चाहिँ उसले चाहिँ ताक्दछ। Knowing this thing, knowing that Satan tries to deceive us and targeting our minds, we need to use the inspired word of God as a defense to us. अनि यो कुरा जानेर कि शैतानले चाहिँ हामीलाई धोका दिन्छ अनि उसले चाहिँ हाम्रो फेरि पनि सोच विचारहरू हाम्रो मनहरूलाई चाहिँ उसको निशाना बनाउँछ भनेर हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ आफ्नो मनहरूलाई सुरक्षा दिनुको लागि चाहिँ प्रयोगमा ल्याउनु पर्छ। If he brings any doubt and through his lies, we have to use this truth, which is the word of God. अनि उसले केही शंका ल्याउँछ भने उसको झुटहरूद्वारा हामीले चाहिँ यो सत्यलाई प्रयोग गर्नुपर्छ जो चाहिँ परमेश्वरको वचन हो। Then God will protect our minds with his peace. अनि परमेश्वरले चाहिँ हाम्रो मनहरूलाई चाहिँ उहाँको शान्तिले सुरक्षा दिनुहुन्छ। The second name of our enemy is devil. अनि दोस्रो हाम्रो शत्रुको नाम चाहिँ हो डेभिल भन्छ। We call it as diabolus. अनि diabolus पनि भन्छ, diabolus भन्छ। He is an accuser. His weapon is to accuse, targeting our hearts and conscience. अनि उ चाहिँ दोष लाउने हो अनि उसले चाहिँ हाम्रो हृदयहरूलाई र हाम्रो विवेकलाई चाहिँ निशाना बनाउँछ। What is our defense? अनि हाम्रो सुरक्षा फेरि के हो? The shed blood of Lord Jesus Christ that he shed on the cross of Calvary. अनि प्रभु यीशु ख्रीष्टले करबरी क्रुसमा बगाउनु भएको उनको रगत। And we need to bring again and again, whenever we have a guilty conscience, any kind of guilt, under the blood of Lord Jesus Christ. अनि जब चाहिँ हामीमा त्यो दोषी विवेक हुन्छ, कुनै पनि प्रकारको दोष आउँछ, त्यति बेला चाहिँ आफूले हामीलाई चाहिँ प्रभु यीशु ख्रीष्टको त्यो रगत मुनि हामीले ल्याउनु पर्छ। Actually, third name of the devil is Apollyon. अनि तेस्रो शत्रुको नाम चाहिँ अपोलियन हो। And meaning is destroyer. अनि यसको अर्थ चाहिँ हुन्छ नाश गर्ने। That's what Peter is telling. He is like a roaring lion. He is walking around whom he may devour. अनि त्यो कारणले गर्दा चाहिँ पत्रुसले चाहिँ भन्छ उ चाहिँ गर्जने सिंह हो, कसैलाई चाहिँ निलो कि त नाश गर्नुपर्ने हेतुले उहाँ घुमिहिँड्छ। His target is our bodies. अनि उसको निशाना चाहिँ हाम्रा शरीरहरू हुन्। Uses afflictions. अनि कष्ट संकष्टहरूलाई प्रयोगमा ल्याउँछ। Sufferings. दुःखहरूलाई। Anxieties. अनि फेरि पनि डरहरूलाई, fears. अनि डरहरूलाई। How do we face such kind of things? अनि यस्तो कुराहरूलाई हामीले कसरी सामना गर्नु? What is our defense? अनि हाम्रो सुरक्षा के हो? It is abounding grace of God. अनि त्यो चाहिँ परमेश्वरको प्रशस्त गरी बढ्ने अनुग्रह। As the grace of God is available, we need to do these 5 things that we have just now mentioned. अनि जसरी परमेश्वरको अनुग्रह हाम्रो लागि उपलब्ध छ, जुन 5 वटा कुरा अहिले भर्खर हामीले भन्यौ, ती कुराहरू हामीले गर्नु पर्दछ। So far we have seen the first thing, how we can prepare under how we can prepare ourselves to the future life following and the ministry. We saw we need to know and resist and overcome the activities of devil. अनि यहाँसम्म चाहिँ हामीले के हेर्यौं भन्दा चाहिँ त्यो तेस्रो शीर्षक कसरी हामीले चाहिँ हाम्रो भविष्यको सेविकाईको लागि तयार हुनु भन्ने विषयमा त्यसको पहिला पोइन्ट भनौं, पंक्ति भनौं, हामीले चाहिँ हाम्रो शत्रुलाई चाहिँ जान्नु पर्दछ
त्यसको विरोध गर्नुपर्दछ अनि कसरी त्यसलाई चाहिँ जित्नु पर्दछ यो विषयमा हामीले हेर्यौं. Lord trained disciples in that area. अनि प्रभुले चाहिँ यो क्षेत्रमा आफ्ना चेलाहरूलाई तालिम दिनुभयो. And through these, in these days also, though we have so many other difficulties, the Lord wants us to be overcomers. अनि यी दिनहरुमा पनि हाम्रोमा अरु धेरै समस्याका कुराहरू भए तापनि परमेश्वरले चाहिँ हामी चाहिँ विजेताहरू भएको चाहनुहुन्छ. One is devil, the enemy, and his activities. अनि पहिला चाहिँ शैतान र त्यसका युक्तिहरू हुन्. Second thing that we see our fears. How we can have faith and how we can have peace of God in practical sense. अनि दोस्रो चाहिँ हाम्रा डरहरू कसरी चाहिँ हाम्रोमा विश्वास हुनुपर्दछ अनि कसरी चाहिँ शान्ति हुनुपर्दछ त्यो व्यवहारिक तौरमा. Actually, the phrase peace be still, he said to the devil, but when it comes to us, when we apply that one, the Lord is telling us be calm. I mean, we have been meditating on the peace of God that gives to us. अनि जब प्रभुले चाहिँ भन्छ चुप लाग शान्त हो, प्रभुले शैतानलाई नै त्यो कुरा सम्बोधन गरेर भनिरहनु भएको छ. तर अब हामीलाई चाहिँ कसरी त्यो कुरा लागू हुन्छ भन्दा चाहिँ तिमीहरू शान्त हो भन्ने प्रकार. By silencing every other voice of the devil, he will make us to be very calm in our lives. अनि शैतानको अरु सबै आवाजहरूलाई चाहिँ एकदम चुपचाप गराएर चाहिँ परमेश्वरले चाहिँ हामीलाई हाम्रो जीवनमा चाहिँ शान्त बनाउनुहुन्छ. Now we see that, the Lord, when he says those things to us, we can consider in this manner, the Lord is telling to us, stand still or sit still. I am fighting your battles. अनि जब चाहिँ यो प्रकारले चाहिँ प्रभुले चाहिँ हाम्रो जीवनमा बर्ताव गरिरहनु भएको हुन्छ त्यति बेला चाहिँ हामीले कुरा यो बुझ्छौ तिमी चुपचाप उभ तिमी चुपचाप बसिर तिम्रो लडाईहरू चाहिँ मैले लडिरहेको छु. Kindly let us see, the Lord says to us, not to the enemy, because peace is nothing to do with enemy. It is for us. For us, he says to us, while ministering peace to us, he says, stand still. अनि अब दया गरिकन यो कुरा याद राख्नुहोस् प्रभुले चाहिँ त्यो कुरा चाहिँ हामीलाई भन्नु हुँदैछ. शान्ति भन्ने कुरा चाहिँ त्यो शैतानसित अब केही सरोकारै त्यो कुराले राख्दैन, तर उहाँले चाहिँ हामीलाई भन्नु हुँदैछ तिमीहरू चाहिँ चुपचाप खडा रहो, शान्त हो, चुपचाप बस भन्नु हुँदैछ. And whenever we are facing enemies, अनि जब हामी चाहिँ शत्रुहरूको सामना गर्छौं, and whenever we are facing obstacles, अनि जब हामी ती बाधाहरू त्यो अवरोधहरूको सामना गर्छौं, we need to learn to stand still. अनि हामी चाहिँ चुपचाप खडा हुनु सिक्नुपर्छ. We'll read a couple of verses very quickly. अनि एक दुईवटा पदहरू एकदम छिटो हामी पढ्ने छौं. When we are facing enemies, अनि जब हामीले चाहिँ शत्रुहरूको सामना गरिरहेका हुन्छौं, who are more mightier than us, हामी भन्दा जोहरू अझै सामर्थी छन्. Kindly see, I think yesterday also we referred to it, 2 Chronicles chapter 20. अनि दया गरिकन आउनुस् त हामी हेरौं हिजो पनि हेरेका थियौं दूसरा इतिहास 20 अध्याय. And we will read verse 17. को दोस्रो इतिहास 20 अध्यायको 17 पद अब हामी पढ्ने छौं. Yes, brother, kindly read. As brother read, let us look into this verse, please. हुन्छ म पढिदिन्छु अनि तपाईहरुले आफ्नो आफ्नो बाइबलमा हेर्नुहोस् यो पदलाई. यस लडाईमा तिमीहरूले लडाई गर्नुपर्ने छैन. हे यहुदा र यरुशलेम हो, आफूलाई हाजिर गराऊ, स्थिर भई खडा हो अनि तिमीहरूसित हुनुहुने परमेश्वरको उद्धारलाई हेर. नडराऊ र हताश नहो. भोलि तिनीहरूको विरोधमा निस्केर जाओ, किनभने परमप्रभु तिमीहरूको साथमा हुनुहुनेछ. See here, the Lord is telling, while facing this, very mighty enemy, stand still. अनि यहाँनिर चाहिँ प्रभुले चाहिँ त्यो एकदम सामर्थ्य दुश्मनलाई उनीहरूले सामना गरिरहेको बेलामा भन्नुहुन्छ तिमीहरू चुपचाप खडा रहो. And we need to stand in the might, in the power of God. अनि हामी चाहिँ परमेश्वरको सामर्थ्यमा भइकिन खडा हुनु पर्दछ. Enemy, our enemy, devil is stronger than us. अनि हाम्रो विरोधी जो पनि शैतान छ उसको सामर्थ्य चाहिँ हामी भन्दा चाहिँ एकदम धेरै छ. We cannot defeat him with our own strength, wisdom, and any other thing of our own. अनि हाम्रो कुनै पनि कुराले
त्यो हाम्रो कि त सामर्थ्य होस् कि त बुद्धि होस् कि त अरू कुनै पनि कुराले हामीले त्यसलाई हराउन सक्दैनौँ। Yes, brother, we cannot defeat him. अनि हामीले त्यसलाई एकदमै हराउनै सक्दैनौँ। We need to consider, Lord, we are helpless people, and then we need to take the strength of God. अनि हामीले चाहिँ यो कुरा मानिलिनुपर्छ, प्रभु हामी चाहिँ असहाय मानिसहरू हौँ भनिकन अनि परमेश्वरको त्यो सहायतालाई, त्यो सामर्थ्य बललाई हामीले लिनुपर्दछ। That's what Jehoshaphat also acknowledged. He said, Lord, we cannot do anything. We do not have strength against this enemy. अनि यही कुरा चाहिँ यहोशापातले पनि मानिलियो, प्रभु हामी चाहिँ केही पनि गर्न सक्दैनौँ, यो शत्रुको विरुद्धमा चाहिँ हाम्रो कुनै बलै छैन। Can I tell you one thing, dear brothers and sisters? If you want to overcome any weakness, or if you want to overcome any enemy in any form, first thing that you need to acknowledge is that you are powerless with respect to that thing, and you need to take the help of God. You need to take the power of God. अनि एउटा कुरा प्रियहरू म सबैलाई भन्न चाहन्छु, यदि तपाईले कुनै पनि कमजोरीलाई सामना गर्नु हुँदैछ भने या त फेरि कुनै पनि शत्रुको युक्तिलाई सामना गर्नु हुँदैछ भने पहिला चाहिँ हामीले चाहिँ यो कुरा चाहिँ मानिलिनुपर्छ। त्यसमा विजय हुनु हो भने चाहिँ प्रभु यो कमजोरीलाई कि त यो युक्तिलाई सामना गर्ने मेरोमा कुनै पनि बल छैन। That's what even people of this world, they teach those who have some kind of problems like addictions, some other things. When they are fully into that sinful life, to come out of them, they need to understand one thing, that they are helpless and they need to come and take the help of God. अनि अब यो संसारमा पनि धेरै जनाहरू कस्तो कस्तो कुलतहरुमा परेका हुन्छन्, उनीहरुलाई चाहिँ यो प्रकारले त्योबाट निस्किनुको लागि तालिम दिन्छ। पहिला चाहिँ उनीहरुले चाहिँ यो कुरा चाहिँ जान्नुपर्छ, उनीहरुको चाहिँ एकदम असहाय छ त्यो कुराको विरुद्धमा। अनि फेरि पनि दोस्रो कुरा चाहिँ उनीहरुलाई चाहिँ परमेश्वरको सहायताको खाँचो छ त्यो कुराबाट निस्किनु या फिर उम्किनुको लागि। Not only while facing the enemies, or while facing any obstructions or any situation that is against us, we need to stand still. अनि शत्रुहरूलाई सामना गर्दा मात्रै हैन, तर कुनै पनि हाम्रो जीवनमा यस्तो बाधा रूपी परिस्थितिहरूलाई जब हामी सामना गर्छौं हो त्यति बेला चाहिँ हामी चाहिँ एकदम चुपचाप उभिनु पर्दछ। Kindly see book of Exodus, very familiar portion, chapter 14 and verse 13. अनि आउनुस् त प्रस्थानको किताब 14 अध्यायको 13 पद, एकदम यो हामीले जानिरहेको पद हो। यो पदलाई हामी पढ्छौं। प्रस्थान 14 अध्यायको 13 पद। As brother is reading, let us look into our Bibles, please. अनि जसरी म पढिरहेको छु तपाईले आफ्नो आफ्नो बाइबलमा पनि हेर्नुहोस्। अनि भागेर बाँचेको एकजना मानिस आएर प्रस्थान, म उत्पत्ति पढिरहेको छु। प्रस्थान 14 को 13 पद। प्रस्थान 14 को 13 पद। अनि मूसाले मानिसहरूलाई भने, न डराऊ, स्थिर भई खडा हो अनि परम प्रभुको उद्धारलाई हेर, जो उहाँले आज तिमीहरूलाई देखाउनु हुनेछ, किनकि जुन मिस्रीहरूलाई तिमीहरूले आज देखेका छौ तिनीहरूलाई तिमीहरूले फेरि कहिले देख्ने छैनौ। Now we see that actually Moses is telling, stand still, you settle yourself there, the Lord will deliver us. अनि यहाँनिर मूसाले चाहिँ भनिरहेको छ, तिमीहरू स्थिर भई खडा हो, त्यहाँनिरै तिमीहरूले आफूलाई स्थिर गराऊ अनि प्रभुले चाहिँ हामीलाई छुटकारा दिन्छ। So actually, even in very tough situation like Red Sea, we may face sometimes in our lives. अनि अब स्वाभाविक प्रकारले एकदमै त्यो कडा परिस्थितिहरू, जसरी त्यो समुद्रलाई, लाल समुद्रलाई उनीहरूले सामना गरेको जस्तो परिस्थितिहरू जब हाम्रो जीवनमा पनि आउँदछ, where we find ourselves stuck, we cannot go ahead, and we cannot go back. अनि जब हामी आफूलाई पाउँछौं एकदम अड्केको जस्तो अवस्थामा, हामी अघि पनि बढ्न सक्दैनौं, पछि पनि जान सक्दैनौं। Remember these words that we will all do, brothers and sisters, we will stand still. अनि यी शब्दहरू चाहिँ प्रिय दाजुभाइ दिदीबहिनी हो, तपाई सबैले याद राख्नुहोस्, हामी सबैजना चाहिँ चुपचाप खडा हुनु पर्दछ। Actually, I have learned many things in these couple of holy convocations in Dharan as well as here in Gangtok. अनि यी विशेष पवित्र सेवाहरूमा चाहिँ धरानमा अनि साथै ग्यान्टोकमा चाहिँ मैले पनि केही एक दुईवटा शिक्षाहरू मैले पनि सिक्ने मौका पाएँ। On the first day of Dharan,
our dear brother, the servant of the Lord, Brother Theodore, has mentioned, those who are serving and those who are taking care of master of the houses, you have to be very strong. You should not fear. If you fear, the whole congregation will fear. If you fear, the whole family will fear. अनि धरानमा चाहिँ जब प्रभुको दास ब्रदर थियोडरले पहिलो दिनको पहिलो सभामा वचन दिनु भइरहेको थियो, उहाँले भनिरहनु भएको थियो, जोहरू चाहिँ एकदम अगुवाको रूपमा जिम्मेवारीको रूपमा चाहिँ उहाँहरूले सेवा गरिरहनु भएको छ, तपाईहरु चाहिँ एकदमै डराउनु हुँदैन। यदि तपाईहरु डराउनु भयो भने बगाल पनि डराउँछ, यदि तपाईहरु डराउनु भयो भने तपाईको परिवार पनि डराउँछ, यदि तपाई परिवारको बाबु हुनुहुन्छ भने। And actually I learned many things there. अनि स्वाभाविक प्रकारले मैले थुप्रै कुराहरू त्यहाँनिर सिके। This year my promise is 2 Timothy 1:7. अनि यो साल चाहिँ मेरो प्रतिज्ञा हो दूसरा तिमोथीको किताब 1 अध्यायको where it is written that God did not give us the spirit of fear but of power and love and sound mind. अनि जहाँनिर चाहिँ लेखिएको छ परमेश्वरले चाहिँ हामीलाई डरको आत्मा दिनु भएको छैन, तर सामर्थको, प्रेमको अनि त्यो सठिक मनको। And I did not understand when I received this promise, but when I saw everything that was happening in this year, slowly, somewhere, some unknown fear was there overwhelmingly coming upon me. अनि जब मैले यो प्रतिज्ञा पाए हो त्यति बेला त मैले यो प्रतिज्ञालाई बुझिहालिन, तर अब जसरी यो वर्ष बित्दै गयो त्यति बेला चाहिँ मैले पाए मेरो भित्र कतै न कतै त्यहाँनिर डर लुकेर बसिरहेको थियो। But then, when I saw these theme verses and when I was listening to every message, a lot of strength I have received. The same thing also I'm sharing with you, dear brothers and sisters, those who are following Lord Jesus Christ, those who are serving Lord Jesus Christ, there is nothing to fear now. अनि अब जब मैले अहिले पनि यो कुरालाई अनुभव गरिरहेको छु, यी सभाहरुमा मैले वचनहरु सुनिरहेको छु, मैले अनुभव गरिरहेको छु, हामी जो जतिले चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याइरहेका छौं, उहाँको सेवा गरिरहेका छौं, हाम्रो लागि चाहिँ डराउनुको लागि कुनै पनि कुरा छैन। Not only the Lord is telling that we can stand still, अनि प्रभुले हामीलाई हामी स्थिर भई खडा रहन सक्छौं यति मात्र भनिरहनु भएको छैन। And with that aspect, kindly, whenever you have free time, read Joshua chapter 3 and verse 8. अनि यो पक्षलाई लिएर चाहिँ जहिले पनि तपाईकोमा समय छ, योशु 3 अध्यायको 8 पद चाहिँ तपाईले पढ्नु होला। Where the Levites that were carrying the ark of God were asked to stand in the middle of the waters of river Jordan. अनि जहाँनिर चाहिँ त्यो लेवीहरूले चाहिँ परमेश्वरको सन्दुकलाई बोकेर उनीहरू चाहिँ हिँडिरहेका थिए, फेरि पनि यर्दन नदीमा चाहिँ उनीहरूलाई खडा हुनु भनेर चाहिँ आज्ञा गरियो। We need to do that as people of God following the Lord Jesus Christ. अनि हामीले चाहिँ प्रभु येशू ख्रीष्टको मानिसहरू उहाँलाई पछ्याउने परमेश्वरको लोगहरू हामी भएको खण्डमा चाहिँ हामीले पनि यसो गर्नुपर्छ। Stand still even in the middle of the water that are roaring and that are trying to overflow. अनि ती एकदम गर्जिरहेका त्यो समुद्रको पानीहरुको बीचमा पनि अनि तपाईलाई फेरि पनि डुबाउनु आँटेको त्यो पानीहरुको बीचमा पनि हामी खडा रहनु पर्दछ। But Lord also wants us to sit still. अनि परमेश्वरले हामीलाई फेरि पनि चुपचाप स्थिर भई बसेको पनि चाहनुहुन्छ। And sitting still, that is actually resting in the Lord by faith. अनि त्यो चुपचाप बस्नु भन्ने कुराले चाहिँ विश्वासद्वारा प्रभुमा चाहिँ विश्राम लिनु भनेको कुरालाई बताउँछ। And that's what actually Naomi says to Ruth in Ruth chapter 3 and verse 8. अनि रुथ 3 अध्यायको 8 पदमा चाहिँ नाओमीले चाहिँ रुथलाई चाहिँ यही कुरा बताएको हामी देख्छौं। As brother reads, let us look into our Bibles. Book of Ruth chapter 3 and verse 8. अनि जसरी चाहिँ अब भाइले चाहिँ पढिदिनुहुन्छ, आउनुस् त हामी सबैजनाले चाहिँ आफ्ना आफ्ना बाइबलहरुमा चाहिँ हामी हेरौं। रुथको किताब 3 अध्यायको 8 पद। We are going to close now. अनि मध्यरातमा यस्तो भयो, ती मानिस भयभीत भए र फनक्क फर्के अनि हेर तीनका खुट्टामा एउटी स्त्री ढल्केकी रहेछ। And we see Naomi telling that, sit still. अनि यहाँनिर नाओमीले भनिरहेको I'm sorry, verse 18, brother, verse 18.
18 पदमा रहेछ, नाओमीले यसो भन्दछन्, तब तिनले भनिन्, मेरी छोरी, यस कुराको नतिजा के कस्तो हुने हो सो थाहा नपाउन्जेल चुपचाप बस. Yeah, see, sit still means we can take complete rest in the Lord, and by faith we can do that. अनि चुपचाप बस भन्ने कुराले चाहिँ पूर्ण विश्राम प्रभुमा हामी लिन सक्छौं अनि विश्वासद्वारा यो कुरा हामी गर्न सक्छौं. We can be still, we can stand still, and we can sit still because of our loving Savior, the Lord Jesus Christ, who is with us and helping us. अनि हामी चुपचाप हुन सक्छौं, हामी चुपचाप खडा हुन सक्छौं, हामी चुपचाप फेरि पनि बस्न सक्छौं किनभने हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ जसले चाहिँ हामीलाई निरन्तर सहायता गर्नुहुँदछ. Sit still means something like what exactly Lord Jesus Christ did on that day. It is called tranquility of faith. अनि यो चुपचाप बस्नु भन्ने कुरा चाहिँ प्रभु येशू मसीहले जुन कुरा गर्नुभयो दुरुस्त त्यस्तै कुरा हो, त्यो चाहिँ विश्वासको त्यो शान्तपना. Yeah, there was a great calm we see in Mark's Gospel chapter 4 and verse 40. अनि मर्कुसको सुसमाचार 4 अध्यायको 39, I'm sorry. 4 अध्यायको 39 पदमा चाहिँ हामी के देख्छौं भन्दा चाहिँ त्यहाँनिर चाहिँ ठुलो शान्ति भयो भन्ने कुरा हामी पाउँछौं. And that actually the Lord would like to bring in our lives also. अनि प्रभुले पनि यो कुरालाई चाहिँ वास्तवमा हाम्रो जीवनमा ल्याउन चाहनुहुन्छ. Even in the middle of difficulties, अनि समस्याहरूको बीचमा पनि we can even take rest. हामीले विश्राम लिन सक्छौं. And it is a real exercise, dear brothers and sisters. अनि यो चाहिँ एउटा वाकैमा अभ्यास हो प्रिय दाजुभाइ दिदीबहिनी हो. And we can learn some of the things from the people of God. For example, David says in Psalm chapter 4 and verse 8, Psalm 4 and 8. अनि हामीले प्रभुको लोकहरूबाट धेरै कुरा सिक्न सक्छौं जसरी दाउदले भजन 4 अध्यायको 8 पदमा भन्दछ. Kindly read, brother. As our brother reads, let us look into our Bibles, please. अनि आउनुस् त म पढ्दै छु आफ्नो आफ्नो बाइबलमा तपाईहरुले पनि हेर्नुहोस्. शान्तिसित म सुत्ने छु र निदाउने छु किनकि हे परम प्रभु तपाईले मात्र मलाई सुरक्षा साथ बस्ने तुल्याउनुहुन्छ. The more we know that Lord is with us and taking care of us, that much more we can take rest in Him. अनि हामीलाई जब थाहा हुन्छ परमेश्वर चाहिँ कि त प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ, हाम्रो हेरचाह गर्नुहुन्छ, यो कुरा मनमा राख्दा नै हामीले उहाँमा विश्राम पनि हामी लिन सक्छौं. Kindly come to 2 Kings chapter 6, please. अनि दूसरा राजा 6 अध्यायमा पनि दया गरिकन आउनुहोस्. And we read 16 to 18 verses. अनि हामीले 6 देखि 18 पदसम्म हामी पढ्ने छौं. And here we see the conversation between Elisha and his servant. अनि यहाँनिर एलिशा र उसको सेवकको बीचमा हामी यहाँनिर बातचित गरेको हामी पाउँदछौं. And Elisha said, and he answered, fear not, for they that be with us are more than they that be with them. तब उनले जवाफ दिए, नडराऊ किनकि हामीसित जो छन् ती तिनीहरूसित भएकाहरू भन्दा बढी छन्. Then Elisha asked the Lord to open the eyes of his servant, and he saw there was, chariots of fire all around them. अनि त्यहाँदेखि एलिशाले चाहिँ प्रभुलाई चाहिँ उसको नौकरका आँखाहरू खोलिदिनु भनेर बिन्ती गरे. अनि त्यसपश्चात उसले के देख्यो भन्दा चाहिँ वरिपरिका त्यस पहाड भरि आगोका घोडाहरू र आगोका रथहरू थिए. Actually, one person came from Middle East to Singapore long time back. अनि धेरै साल अगाडि मिडल इस्टबाट चाहिँ सिङ्गापुरमा एउटा मान्छे आयो. And then suddenly he said, do not afraid of anything. The Lord is on your behalf. The entire heaven is behind you, he said. अनि अचानक उसले भन्यो, तिमीहरू नडराऊ, तिमीहरू नडराऊ, परमेश्वर चाहिँ तिमीहरूको पक्षमा छ. And see what a wonderful, strength we have. Our God who strengthens us is on our behalf. So therefore, let us take courage whenever we face very difficult situation when our faith is being tested. हेर्नुस् त कति ठुलो आँटको कुरा हो जब हामी थाहा पाउँछौं हाम्रो
परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ। त्यसैकारणले गर्दा जब हाम्रो विश्वासको जाँच गरिन्छ त्यति बेला चाहिँ आउनुहोस् हामी साहस लियौं। Now I think Peter also learned this lesson and he started to take rest in the Lord. अनि अब मलाई यस्तो लाग्छ पत्रसले पनि यो पाठ सिक्यो अनि प्रभुमा विश्राम लिनु उसले पनि सिक्यो। When we see him in Acts of Apostles chapter 12 from 6 to 19 when he was imprisoned, अनि जब प्रेरितको किताब 12 अध्यायको 6 देखि 19 पदसम्म हामी देख्छौं जब पत्रुस झ्यालखानामा हालिएको थियो, Herod already killed James. अनि हेरोदले चाहिँ याकुबलाई मारिसकेको थियो। Now the next day they are going to kill Peter also. अब अर्को दिन उनीहरूले पत्रुसलाई पनि मार्नेवाला थियो। But then Peter was fast asleep in that prison. तर त्यो जेलखानामा त पत्रुस त मस्त निन्द्रामा सुतिरहेको थियो। Without the permission of the Lord, nothing happens to the child of God. अनि परमेश्वरको अनुमति बिना चाहिँ प्रभुको फेरि पनि जनलाई केही पनि हुँदैन। Let us close with this question that Lord is asking us also. Why are you so fearful? How is it that you do not have faith? अनि त्यो कारणले गर्दा आउनुस् त यो प्रश्न अब गरेर अब हामी यो सभालाई समाप्त गर्छौं। तिमीहरू किन यसरी डराउँछौ? तिमीहरूसँग विश्वास छैन कसरी? Let us pray. हामी प्रार्थना गरौँ। Loving Lord, in the very precious name of our loving Savior, the Lord Jesus Christ, we thank you, dear Lord, for all your goodness and grace, mercy, compassion that you have shown unto us until now. Thank you for the precious thoughts, lessons, and encouragements, Lord, affirmations that we have received through thine servants throughout these meetings, O Lord, with respect to, O Lord, this element, even this virtue of peace, having peace in us, O dear Lord. We also could understand that this is a learning and training experience of knowing you and knowing how to face and handle storm-like situations, and also knowing and, Lord, understanding the activities of devil and how we can prepare in our life before us in serving, in following you, dear Lord. When many things happens to us, we may be all the time be still, stand still, sit still because of our Lord Jesus Christ who is with us. He is God of all grace, O Lord, and who has called us unto his eternal glory. And after we suffer a while, O Lord, he will make us perfect and establish, strengthen, and settle. Therefore, we thank you, we worship you. O Lord, the encouragement that you have given unto us, we may be able to give to others also by receiving them, even during these meetings. O Lord, we pray that you may help each and every brother and sister, those who are present online and everywhere, wherever they may be. O Lord, we may be able to receive that kind of inner strength, O Lord, by your word. And thereby we may be strong, O Lord, even in the days to come in our minds, hearts, and spirits, and live for you, dear Lord. Pray this prayer with thanksgiving in the very precious name of our loving Savior, the Lord Jesus Christ. Amen. Amen. Praise the Lord. Jai Masi Sabilai. अब हामी साथै बाजी राजालाई हामी प्रभुको धन्यवाद दिन्छौं। उहाँले यस गरी हामीलाई र चाहिएको भोजन सबै मण्डलीलाई चाहिँ के तपाईँ छरपष्ट भइकन सुनिरहनु भएको छ दिनुभयो। हामी प्रभु भइकन उहाँलाई धन्यवाद दिन्छौं। अब समय यस्तै हो, कुद्दै जाँदैछ र पनि हामी थीम सङ्गको चाहिँ गीत गाउनु पर्ला।